आज म चार गते देशभर एकै साथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदै मतदाता परिचय पत्र नभए नागरिकता जनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको अपिल कुनै स्वार्थ र प्रभावमा नपरिकन काम गर्न निर्वाचन अधिकृतहरूलाई निर्वाचन आयोगको निर्देशन आचार संहिता छल्ने प्रयास नगर्नु बिना वर्दीमा गौडा गौडामा बसेका छौँ भन्दै निर्वाचन आयुक्त राम प्रसाद भण्डारीको चेतावनी मतदान केन्द्रमा उम्मेद्वारका प्रतिनिधि मात्र बस्न पाउने शीर्ष नेताहरूले आज कहाँ कहाँबाट गर्दैछन् त मतदान यसको बारेमा पुरै जानकारी आज हुने निर्वाचनमा तपाईँको भोट अर्कैले हाल्यो भने के हुन्छ त यसको बारेमा पुरै जानकारी चुनावमा दूरसञ्चार सेवा चुस्त राख्न प्राधिकरणको निर्देशन आज निर्वाचनको दिन देशभरको मौसम सफा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ आज विमानस्थल जानेर बाहिरिने गाडीलाई सवारी अनुमति पत्र आवश्यक नपर्ने हवाई टिकट र पासपोर्ट भनी अनिवार्य देखाउनु पर्ने भ्रामक सामग्री फैलाइएकोमा प्रेस काउन्सिलको ध्यान आकर्षण लाइक कमेन्ट र सेयर गर्नेलाई गौशालामा नमुना मत पत्र सहित जना पक्राउ सिराहामा दुई थान भरुवा बन्दुक बरामद भोलिदेखि हुने यान्त्रिक परीक्षण उडानका लागि एरो कम्पनीको जहाज पोखरामा र आजदेखि विश्व विश्वकप दुई हजार बाईस कतार शुरू हुई दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरी आज आजसम्म दुई हजार उनासी साल मसर चार गते आइतबार इसवीसम्म सन् दुई हजार बाइस नोभेम्बर बिस तारिक सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण खबरहरू आज निर्वाचन हुँदैछ विशेष गरी आजका अधिकांश समाचारहरू निर्वाचनसँग सम्बन्धित छन् तपाईँले हेर्नै पर्ने समाचारहरू छन् किनकि निर्वाचन कुन कुन नेताले कहाँ कहाँबाट हाल्दैछन् निर्वाचनमा

एकैसाथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुने प्रसङ्गबाट नेपाल सरकार मन्त्री परिषदको दुई हजार उनासे साल साउन उन्नाइस गतेको बैठकले प्रतिनिधि सभाका दुई सय पचहत्तर चार गते निर्वाचनको मिति घोषणा गरेको हो र सोही घोषणा अनुसार आज देशभरि एकै साथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ आज हुने निर्वाचनका लागि मतदान केन्द्रमा पुरुष र महिलाको अलग अलग लाइनको व्यवस्था गरिएको छ सँगसँगै अपाङ्गता भएका व्यक्ति गर्भवती ज्येष्ठ नागरिक बिरामी लैङ्गिक अल्पसंख्यकका लागि छुट्टै व्यवस्था गरिएको छ यही व्यवस्था अनुसार देशभर मतदान केन्द्र निर्माण भएको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त प्रमुखले बाइस हजार दुई सय सत्ताइस मतदान केन्द्र रहेका छन् चुनावमा एक करोड उना रहेको आयोगको तथ्याङ्क छ प्रतिनिधि सभातर्फ तर्फ एक सय पैसठी र प्रदेश सभातर्फ तिन सय तिस सिटका लागि प्रत्यक्ष तर्फको चुनाव हुँदैछ त्यस्तै प्रतिनिधि सभाका लागि एक सय दस सिट र प्रदेशमा प्रत्येक प्रदेशका लागि त्यो प्रदेश सभाको कुल आकारको सिटका लागि समानुपातिक चुनाव हुँदैछ चुनावका लागि दुई लाख छयालिस हजार नौ सय साठी कर्मचारी खटिएका छन् यस्तै नेपाली सेना नेपाल प्रहरी सशस्त्र र म्यादी प्रहरी गरी झन्डै तीन लाख सुरक्षाकर्मी खटिएको गृह मन्त्रालयले जनाएको छ दर्शक आज निर्वाचन हुँदैछ तर निर्वाचनको दिन तपाईँसँग मतदाता परिचय पत्र आवश्यकता पर्छ मतदान गर्नका लागि तर के तपाईँसँग मतदाता परिचय पत्र छैन हराएको छ वा कतै छुट्नुभयो अथवा भनौँ न हराउनु भयो त्यसैले भोट हाल्न कसरी हाल्ने भन्ने तपाईँलाई चिन्ता पनि हुनसक्छ यदि त्यस्तो हो भने चिन्ता लिनु पर्दैन निर्वाचन आयोगले आफ्नो फोटो भएको परिचय पत्र देखाएर पनि भोट हाल्न सकिने जनाएको छ तर त्यसका लागि मतदाता नामावलीमा आफ्नो नाम भने दर्ता भएको हुनुपर्नेछ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदाता परिचय पत्र नभएकाले आयोगले तोके बमोजिम आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र राहदानी जग्गा धनी प्रमाण पूर्जा सवारी अनुमति पत्र वा राष्ट्रिय परिचय पत्रको परिचय पत्र मध्ये कुनै एउटा परिचय पत्र बोकेर जान सक्ने बताउनु भएको छ यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले अरूको नाममा मत नहाल्न ना दोहोऱ्याएर मत हाल्ने प्रयास नगर्न आफ्नो मत अरूलाई हाल्न नदिन र मतपत्र लिँदा मतपत्रमा मतदान अधिकृतको दस्तखत भए नभएको यकिन गर्न पनि आग्रह गर्नु भएको छ उहाँले मतदान गर्न आउने असर क्त ज्येष्ठ नागरिक गर्भवती सुत्केरी किरिया पुत्री अपाङ्गता भएका व्यक्तिलाई आवश्यक सहयोग गर्न र सबैभन्दा पहिला मतदान गर्ने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षसँग आग्रह गर्नुभएको छ आज बिहान सात बजेदेखि साँझ पाँच बजेसम्म मतदान भइरहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावमा उत्साहपूर्वक सहभागिता जनाउन अपिल भएको छ राष्ट्रपति भण्डारीले एक सन्देश जारी गरी मतदान गर्नु नागरिक अधिकारको उच्चतम अभ्यास भएकाले चुनावमा सहभागिता जनाउन अपिल गर्नु भएको हो उहाँले चुनावलाई स्वतन्त्र निष्पक्ष र भएरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग सुरक्षा निकाय राष्ट्र सेवक लगायत सरकारवाला सबैमा अनुरोध गर्नुभयो चुनावबाट शासन प्रणालीमा नागरिकले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्ने राष्ट्रपति भण्डारीले बताउनु भएको छ निर्वाचित गरेका जनप्रतिनिधिबाट देशको शासन सञ्चालन हुनु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष रहेको राष्ट्रपति भण्डारीको भनाइ रहेको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रमुख निर्वाचन अधिकृतहरूलाई मतदान तथा मतगणना कार्य मर्यादित र व्यवस्थित बनाउन निर्देशन दिनुभएको छ प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै मतदान अधिकृत र मतगणना अधिकृतहरू निर्वाचन आयोग भएकाले आफ्नो गरिमालाई बचाएर स्वच्छ निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्देशन दिनुभयो उहाँले व्यक्तिगत संस्थागत एवं पदीय रूपमा सधैँ स्वतन्त्र र निष्पक्ष रही कुनै पनि राजनैतिक दल वा उम्मेदवारप्रति कुनै पनि किसिमको झुकाव नराखी मतदान वा मतगणना सम्बन्धी काम गर्न आग्रह गर्नु भएको हो उहाँले चुनावको कार्य सम्पादन गर्ने सम्बन्धमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसैको पनि प्रभाव दबाव भनसुन धम्की आदि आउन सक्ने अवस्थालाई मध्यनजर गरी त्यसबाट टाढा रहन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको छ यस्तै कुनै आग्रह पूर्वाग्रहबाट प्रेरित भएर वा त्यसबाट प्रभावित भएर निष्ठापूर्वक चुनाव गराउने कर्तव्यबाट विचलित नहुन पनि निर्वाचन आयुक्त थपलियाले निर्देशन दिनुभएको छ निर्वाचन आयोगले गौँडा गौँडामा वर्दीका सुरक्षाकर्मी खटिएको भन्दै निर्वाचन आचार संहिता उल्लङ्घनको प्रयास नगर्न चेतावनी दिएको छ निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थिर समयमा प्रलोभनमा पार्ने वा धम्कीका घटना हुन सक्नेतर्फ सचेत भएर बिना वर्दीका सुरक्षाकर्मी परिचालन गरिएको बताउनु भएको छ आचार संहिता उल्लङ्घन गर्नेलाई तत्कालै कारवाहीको दायरामा ल्याउनेदेखि गोप्य जानकारी गराउने काम बिना वर्दीका सुरक्षाकर्मीबाट भइरहेको भन्दै उहाँले चेतावनी दिनुभएको हो आज निर्वाचन भइरहेको छ मतदान केन्द्रमा उम्मेद्वारका प्रतिनिधि मात्र बस्न पाउने भएका छन् यसअघिका चुनावमा क्रियाशील राजनैतिक दलका प्रतिनिधिहरूलाई मतदान केन्द्रमा राख्ने गरिएको थियो सबै दलका प्रतिनिधि राख्दा मतदान केन्द्रमा भिडभाड हुने भएपछि यो पटक भने उम्मेदवारका प्रतिनिधि मात्रै राख्ने व्यवस्था गरिएको हो निर्वाचन आयोगले सबै जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा निर्देशिका पठाएर सम्बन्धित उम्मेदवार वा निजको प्रतिनिधिले मात्रै मतदान प्रतिनिधि नियुक्त गरी राख्न सक्ने व्यवस्थाबारे जानकारी गराएको छ यो व्यवस्था अनुसार मतदान केन्द्रमा सम्बन्धित र सङ्घमा उम्मेद्वार नभएको राजनैतिक दलका प्रतिनिधिहरू बस्न पाउँदैनन् सम्बन्धित उम्मेद्वार वा निजको प्रतिनिधिको आधिकारिक हस्ताक्षर भएको पत्र पेश गरेपछि मात्रै मतदान केन्द्रमा प्रतिनिधि बस्न पाउने जनाइएको छ आज एकै साथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन देशभर भइरहेको छ बिहान सात बजीदेखि साँझ पाँच बजीसम्म यो निर्वाचनमा मतदान गर्न सकिनेछ मतदानमा आफ्नो प मतदाता परिचय पत्र मतदातामा नामावलीमा नाम हुनु पर्यो परिचय पत्र हुनु पर्यो यदि त्यो छैन भने पनि सरकारी कागजात तपाईँको फोटो झल्कने यदि त्यस्तो खालको कुनै नागरिकता जग्गा धनी पूर्जा लाल पूर्जा त्यस्तै गरी पासपोर्ट लगायतका सामग्रीले पनि मतदान चाहिँ गर्न पाइन्छ अब हामी शीर्ष नेताहरूले आज कहाँ कहाँबाट मतदान गर्दैछन् यसको बारेमा जानकारी दिनेछ

क्षेत्र नगरपालिका दस प्रकाशपुर स्थित मतदान केन्द्रमा मतदान गर्ने उहाँका स्वकीय सचिव रामजी थापाली जानकारी दिनुभयो यस्तै गृह मन्त्री बालकृष्ण खानले रूपन्देहीको तिलोत्तमा आठ स्थित ज्योति आधारभूत विद्यालयमा मतदान गर्नुहुनेछ त्यस्तै गरी एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मतदाता नामावली भएको मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुनेछ अध्यक्ष दाहाल आफ्नो मताधिकार प्रयोग गर्न चितवनमा रहेको उहाँका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो को छ भरतपुर महानगरपालिका चौध शिवनगर स्थित मतदान केन्द्रमा उहाँले मतदान गर्नुहुनेछ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गौड नगरपालिका दुईस्थित राम जानकी कन्या प्राथमिक विद्यालय भवनमा मतदान गर्नुहुनेछ सोही पार्टीका नेता झलनाथ कनालले आफै उम्मेद्वार रहेको इलामको सूर्योदय नगरपालिका नौको राष्ट्रिय निमावी फिक्कल राम फोक मतदान केन्द्रमा मतदान गर्नुहुनेछ त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका अध्यक्ष महन्त ठाकुरले सर्लाहीको बलोरा नगरपालिका एकमा मतदान गर्नुहुने जनाइएको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले विराटनगर चौध स्थित डिग्री क्याम्पसमा रहेको मतदान केन्द्रमा मतदान गर्दै हुनुहुन्छ त्यसै गरी कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँको ब्यास दुई सत्यवादी माध्यमिक विद्यालय स्थित केन्द्रबाट मतदान गर्नुहुनेछ कंग्रेस महामन्त्री गगन कुमार थापाले काठमाडौँ तिस मैतीदेवी मन्दिर स्थित मतदान केन्द्रमा मतदान गर्नुहुनेछ अर्का महामन्त्री विश्वप्रकाश शर्माले झापाको मेचीनगर नगरपालिका नौको कवि शिरोमणी मतदान केन्द्रमा मतदान गर्नुहुनेछ नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ

चन्द्रनगर दुई दुर्गा खोबारी जनता उमावि केन्द्रमा मतदान गर्दै हुनुहुन्छ त्यसै गरी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदिन राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताले आफ्नै निर्वाचन क्षेत्रको मतदान केन्द्रमा मतदान गर्ने जनाइएको छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सले भक्तपुर दरबार स्क्वायरको विद्यार्थी निकेतन उच्च मावि मतदान केन्द्रमा मतदान गर्नुहुनेछ माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गोर्खाको सिराञ्चोक गाउँपालिका आठ जौबारी स्थित मतदान केन्द्रमा मतदान गर्नुहुनेछ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खाको पालुङटा नगरपालिका स्थित अन्नपूर्ण

मतदान गर्नुहुनेछ अर्का नेता टोपबहादुर रायमाझिली अर्घखाँचीको सन्धिखर्क नौ अर्घा रजस्थल मावि राश्री चौरमा मतदान गर्नुहुनेछ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेन्हाले पर्वतको मोदी गाउँपालिका साथ रामझास्थित पशुपति माविमा रहेको मतदान केन्द्रमा मतदान गर्नुहुनेछ मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले मध्य वानेश्वरमा रहेको मतदान केन्द्रमा मतदान गर्नुहुनेछ केही शीर्ष नेताले आफै उम्मेदवार रहेको क्षेत्रमा आफैलाई मतदान गर्दैछन् भने कतिपयले आफ्नो उम्मेदवारी नावली भएको क्षेत्रभन्दा बाहिर भएकाले आफैलाई मतदान गर्न पाउने छैनन् जस्तै एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क लोसपाका नेता महन्त ठाकुर राजेन्द्र महतो र जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूले आफैलाई मतदान गर्न पाउने छैनन् मतदाता नावावली आफू उम्मेद्वार रहेको क्षेत्रभन्दा फरक रहेकाले पाँच वर्षमा हुने आवधिक निर्वाचनमा समेत केही नेताले आफूले आफैलाई मतदान गर्नबाट वञ्चित हुनु परेको छ यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले लोकन्थल स्थित युनिक नेपाल एकाडेमी मतदान केन्द्रमा मतदान गर्नुहुनेछ त्यसै गरी आयुक्त ईश्वरी प्रसाद पौडियालले ललितपुरको सानेपा स्थित टिका विधाश्रम माभिमा मतदान केन्द्र र अर्का आयुक्त रामप्रसाद भण्डारीले अनामनगर स्थित मिलन विद्या मन्दिर केन्द्रमा मतदान गर्नुहुनेछ आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले सुन्दरबजार नगरपालिका दुई महेन्द्र मन्दिर मावि परेवा डाँडा लम्जुङमा र आयुक्त सगुन शमशेर जबराले टोखा नगरपालिका चार धापासी स्थित चुली मतदान केन्द्रमा मतदान गर्ने जनाइएको छ आज देशभर प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि मतदान भइरहेको छ बिहान सात बजेदेखि अपरान्ह पाँच बजेसम्म मतदान गर्न पाइनेछ र मतदाताले आफ्नो अनुकूलतामा मतदान गर्ने गरेका छन् मतदाता नामावलीमा नाम भएका व्यक्तिलाई मतदाता परिचय पत्र नागरिकता वा परिचय खुल्ने अन्य प्रमाणका आधारमा मतदान गर्ने सुविधा निर्वाचन आयोगले दिएको छ कतिपय ठाउँमा झुक्क्याएर वा अन्य उपायले अर्कैको नाममा मतदान गर्ने प्रवृत्ति छ मतदान केन्द्रमा पुग्दा अर्कैले उसको नाममा मतदान गरेको भए के हुन्छ होला यो प्रश्न आउन सक्छ यो विषम परिस्थिति को अनुमान गरेर निर्वाचन आयोगले हरेक पटक नियम बनाउँदा वैकल्पिक व्यवस्था गरेको हुन्छ सुरुमा फर्जी मतदाताले खस्ताल्ने मत मतपेटिका पुगिसक्ने तर उसले खसालेको मत कुन हो भनेर छुट्याउन सक्ने अवस्था हुँदैन त्यसैले सुरुमा फर्जी मतदाताले खसालेको मत रद्द गर्न सम्भव हुँदैन र गरिँदैन पनि तर पछि मतदान केन्द्रमा पुगेको वास्तविक मतदान मतदाताले मतदान गर्ने अवसर पाउँछ आफ्नो नाममा अर्कैले मत खसालेमा वास्तविक मतदाताले मतदान गर्न पाउँछन् तर उसले व्यक्त गरेको मतलाई निविदा मतपत्र भनिन्छ र मतपेटिकामा नखसाई छुट्टै खाममा राखिन्छ कुनै मतदाता मतदान केन्द्रमा जाँदा उसको नाम अर्कैले मत खसालेको पुष्टि भएमा उसले मतदान अधिकृतलाई वास्तविक मतदाता आफू रहेको भनी दावी गर्न पाउँछ मतदान अधिकृतले ऊ वास्तविक मतदाता हो होइन बुझ्ने काम गर्छ वास्तविक मतदाता हो भन्नेमा मतदान अधिकृत विश्वस्त भएमा मतदान अधिकृतले अभिलेख राखेर त्यस्तो व्यक्तिलाई निविदा मतपत्र मत दिनुपर्नेछ मतदान अधिकृतले निविदा मतपत्रको छुट्टै लागत राख्नुपर्छ र मतपत्रमा पनि निविदा मतपत्र लेख्नुपर्छ त्यो मतपत्र मतपेटिकाभित्र नखसाली छुट्टै खाममा राखी निर्वाचन अधिकृतलाई बुझाउनु पर्ने निर्देशिका व्यवस्था छ त्यस्तो मतपत्र गण, मतगणना गर्दा गणना गरिँदैन तर निर्वाचन सम्बन्धी उजुरी परेमा र निर्णय गर्न आवश्यक पर्ने भनी अदालतले ठहर गरेमा निविदा मतपत्रहरू समेत गणना गर्ने र त्यसका आधारमा मतगणनाको नतिजा सार्वजनिक गर्नुपर्ने जनाइएको छ नेपाल दूरसञ्चार प्राधिकरणले सेवा प्रदायिक कम्पनीहरूलाई चुनावका दिनमा दूरसञ्चार सेवालाई थप प्रभावकारी राख्न निर्देशन दिएको छ शुक्रबार एक सूचना जारी गर्दै प्राधिकरणले मक्सिर चारको निर्वाचनलाई मध्यनजर गरी अत्यावश्यक सेवाको रूपमा रहेको दूरसञ्चार सेवालाई थप प्रभावकारिताका साथ सञ्चालन गर्न र प्राविधिक कारणबाट सेवा प्रवाहमा अवरोध सृजना हुन नदिन निर्देशन गरेको छ तत्काल सम्भार गर्नुपर्ने अवस्था आइपरेमा तुरन्तै टोली खटाउन सकिने गरी व्यवस्थापन मिलाउन प्राधिकरणले भनेको छ चुनावको मुख्य दिन आज धेरैजसो ठाउँको मौसम सफा रहने अनुमान छ मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि पनि मौसम सामान्यतया सफा नै रहनेछ धेरै ठाउँमा घाम लाग्नेछ उच्च हिमाली एक दुई ठाउँ बाहेक देशभरको मौसम सफा नै रहने महाशाखाका मौसमविद विनु महर्जनले बताउनुभयो आज प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भइरहेको छ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म जानेर रह बाहिरिने गाडीलाई सवारी अनुमति पत्र आवश्यक नपर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ विमानस्थलसम्म आवजावत गर्ने गाडीमा जाने व्यक्तिले हवाई टिकट र पासपोर्ट भने अनिवार्य देखाउनु पर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनुभयो उहाँले दुई पाङ्रे र चार पाङ्रे गाडीले नै सहज आज जावत गर्न पाउनेछन् टिकट र पासपोर्ट भएका सबैलाई आवजावतमा कुनै रोकतोक हुँदैन उहाँको भनाइ छ कागजात जाँच गर्नका लागि विमानस्थलसम्म पुग्ने विभिन्न क्षेत्रमा आवश्यकताअनुसार ट्राफिक प्रहरी र म्यादी प्रहरीलाई खटाइने जनाइएको छ केही सञ्चार माध्यमहरूको नाम दुरुपयोग गरेर चुनाव सम्बन्धी भ्रमपूर्ण सामग्री प्रचार भइरहेकोमा नेपाल प्रेस काउन्सिलले ध्यानाकर्षण भएको जनाएको छ केही सञ्चार माध्यमको मास्ट हेड प्रयोग गरी राजनैतिक दल तथा उम्मेद्वारका बारेमा अफवाहपूर्ण युक्त गलत एवं भ्रामक समाचार बनाई सामाजिक सञ्जालबाट सम्प्रेषण भएको प्रति काउन्सिलले विज्ञप्ति निकालेर गम्भीर ध्यानाकर्षण भएको जनाएको छ सामाजिक सञ्जालमा फैलाइएका सामग्रीका सम्बन्धमा सम्बन्धित मिडियासँग जानकारी माग गर्दा ती सेसम्मका कुनै समाचार सम्प्रेषण नगरेको जवाब प्राप्त भएको र कतिपय मिडियाले आफ्नो सामाजिक जालबाट त्यसबारे प्रस्टाइसकेको काउन्सिलले विज्ञप्तिमा उल्लेख गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनको पूर्व सन्ध्यामा भएका मत सर्वेक्षणहरूप्रति आपत्ति जनाएको छ निर्वाचनलाई प्रभावित तुल्याउने र बदनीयतका साथ हचुवा र प्रायोजित ढङ्गले मत सर्वेक्षण भएको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदिनले यसलाई आचार संहिता विपरीत भन्नुभएको छ शनिबार एक विज्ञप्ति जारी गर्दै उहाँले यस्ता कार्यहरू अविलम्ब रोक्न सार्वजनिक गरिएका सर्वेक्षणहरू रेकर्डबाट हटाउन र यसको प्रभावकारी अनुगमन गर्न राप्रोपा निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराउँछ भनिएको छ महोत्तरीको गौशालामा नमुना मतपत्र लगायतका निर्वाचन सामग्री सामग्रीसहित दुईजना पक्राउ परेका छन् पक्राउ पर्नेमा बर्दिवास नगरपालिका एकका चौरात्तर वर्षीय भवानी बहादुर थापा र बर्दिवास नगरपालिका पाँचका उन्चालिस वर्षीय पदम पौडेल रहेका छन् एक थान नमुना मतपत्र लगायत निर्वाचन सामग्री सहित हिँडिरहेको अवस्थामा प्रहरी निरीक्षक विशाल सिंहको टोलीले उनीहरूलाई गौशाला नगरपालिका दस बटौवाबाट पक्राउ गरेको जनाइएको छ यसैबीच सिराहाको मिर्चैया नगरपालिकाको जङ्गल क्षेत्रमा पर्ने कमलदहन नजिक खोला किनारमा प्रहरीले दुई थान भरुवा बन्दुक बरामद गरेको छ जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब निरीक्षक सुवास बुढाथोकीका अनुसार हात हतियार बोकेर केही मानिसहरू घुमिरहेको भन्ने सूचनाको आधारमा सादा पोसाकमा खटिएको प्रहरीको टोलीले सिराहाको मिर्चैया नौबाट दुई थान भरुवा बन्दुक बरामद गरेको जनाइएको छ ती बन्दुकलाई मिर्चैया प्रहरीमा ल्याएर थप अनुसन्धान भइरहेको बुढाथोकीले बताउनु भएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार हुने क्यालिब्रेसन अर्थात् यान्त्रिक परीक्षण उडानका लागि एरोथाई कम्पनीको जहाँ पोखरा विमानस्थल पुगेको छ विमान पोखरा आइपुगेको र सोमबार दिउँसो बाह्र बजीदेखि यान्त्रिक परीक्षण उडान गर्ने तयारीमा रहेको पोखरा विमानस्थल आयोजना प्रमुख विनिश मुनानकर्मीले जानकारी दिनुभयो विमानस्थल सञ्चालन अघि विमानस्थलमा जडान गरिएका प्राविधिक उपकरणहरूको सही रूपमा काम भएको छ कि छैन भनेर जाँच गर्नका लागि यान्त्रिक परीक्षण उडान गरिन्छ क्यालिब्रेसन उडानका लागि पोखरा महानगरपालिका वडा नम्बर छब्बिसमा रहेको रिठी पानी डाँडा कट्टानको काम पनि भएको प्रमुख मुनानकर्मीले जानकारी दिनु भएको छ क्यालिब्रेसन फ्लाइटको समयमा नियमित उडान प्रभावित हुनेछन् क्यालिब्रेसन उडान सकिएपछि थाई कम्पनीले दिने प्रतिवेदनका आधारमा विमानस्थलमा वायुसेवा कम्पनीहरूले उडान र अवतरण गर्न सक्ने जनाइएको छ र फिफा विश्वकप दुई हजार बाइस आजबाट कतारमा सुरु हुँदैछ विश्वकपमा सहभागी बत्तीस टोलीलाई आठ समूहमा विभाजन गरिएको छ प्रत्येक समूहबाट दुई टोली शीर्ष सोह्रमा प्रवेश गर्नेछन् विश्वकपको फाइनल खेल आगामी पुस पुस्तिन गते हुनेछ उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ खेल नेपाली समयअनुसार आज राति पाउने दस बजे सुरु हुनेछ कतार र सँगै समूह एमा सेनेगल र नेदरल्यान्ड्स पनि रहेका छन् यसैबिच नेपाली दर्शकले अतिरिक्त शुल्क तेह्र टेलिभिजनमा प्रत्यक्ष रूपमा विश्वकप फुटबल हेर्न पाउने जनाइएको छ हवस् त दर्शकमानुभव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका याचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि न झिक आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस् नमस्कार